नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोको चाहिँ थम्ने लिएर तपाईँहरूले थाहा होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर र साथीहरू आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरू ग्लोबलाइम ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने सामान्यतया हामीहरूले त्यो मोबाइल ब्याङ्किङमा इन्टरनेट भएको बेला हामीहरूले चाहिएको खण्डमा हामीहरूको ब्याङ्कमा कति ब्यालेन्स छ भनेर हेर्न सकिन्छ तर यदि तपाईँहरूसँग इन्टरनेटको कुनै पनि पहुँच छैन तर पनि तपाईँहरूलाई आफ्नो ब्याङ्कमा भएको ब्यालेन्स कति छ भन्ने कुरा हेर्ने इच्छा जाग्यो या तपाईँहरूलाई आवश्यकता पर्यो भने कसरी तपाईँहरूले इन्टरनेट नभएको बेलामा पनि आफ्नो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर ब्याङ्कमा भएको ब्यालेन्स चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु त्यसैले भिडियो इन्फर्मेटिभ हुनेछ भिडियो स्किप नगरी यो सम्पूर्ण कुरा जान्नको लागि भिडियो अन्तिम अन्तिमसम्म हेर्नुहोला र साथीहरू त्यसको लागि ढिला नगरिने आजको विषयवस्तुतर्फ लाग्यो र त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसन जुन ग्लोबल ग्लोबलाइ ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँ यस्तो आउनेछ नो इन्टरनेट कनेक्सन भनेको छ र तपाईँको इन्टरनेट कनेक्सन छैन भने यहाँ यस्तो देखाउनेछ र यहाँ तपाईँहरूले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र कन्टिन्यूमा क्लिक गरिसकेपछि जेनरल इन्क्वा इन्क्वायरी भन्ने छ फर्स्ट अप्सन जेनरल इन्क्वायरीमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो ब्याङ्कमा भएको ब्यालेन्स चेक गर्न खोज्दै हुन्छ त्यसैले ब्यालेन्स इन्क्वायरी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र आफ्नो जुन मोबाइल ब्याङ्किङको जुन ट्रान्ज्याक्सन पिन छ त्यो ट्रान्ज्याक्सन पिन यहाँ राख्नुहोस् र ट्रान्ज्याक्सन पिन राख्ने बित्तिकै तपाईँको जुन फोनमा डिफल्ट म्यासेज बक्स हुन्छ म्यासेज हुन्छ तपाईँको फोनमा सबैको फोनमा हुन्छ र यो तपाईँको डाइरेक्ट म्यासेजमा पुग्नेछ र त्यहाँ पुगिसकेपछि यो तपाईँहरूले जस्ट सेन्ड मात्र गरिदिनु पर्नेछ यो लिङ्कलाई सेन्ड गरिदिनुहोस् र सेन्ड गरिसकेपछि यहाँ एउटा आवाज आवाज आउनेछ सेन्ड भइसक्यो भनेर र साथीहरू अघि तपाईँहरूले जुन लिङ्क सेन्ड गर्नुभएको थियो त्यो लिङ्क सेन्ड गर्ने बित्तिकै तपाईँको ब्याङ्कमा ब्याङ्क एकाउन्टमा कति ब्यालेन्स रहेको छ भनेर तपाईँको यहाँ सम्पूर्ण इन्फर्मेसन देखाइदिइसकेको छ शा। यो एभाइलेबल ब्यालेन्स यति यति भनेर आयो मेरो धेर ब्यालेन्स छैन मैले यसमा ब्यालेन्स रकम राखेको थिएन र यति मेरो एकाउन्टमा ब्यालेन्स छ भनेर देखाएँ तपाईँको एकाउन्टमा जति ब्यालेन्स छ त्यसले यहाँ अटोमेटिक रूपमा सो गर्नेछ यदि तपाईँहरूसँग इन्टरनेटको पहुँच छैन भने पनि र यसको लागि चाहिँ साथीहरू तपाईँको यो म्यासेज सेन्ड गर्नको लागि चाहिँ तपाईँको जुन सिम नम्बर सिम कार्ड हुन्छ त्यो सिम कार्डमा ब्यालेन्स हुनु जरुरी छ अनि मात्र यो म्यासेज सेन्ड हुन्छ र तपाईँहरूले आफ्नो ब्याङ्कमा भएको ब्यालेन्सको इन्क्वायरी लिन सक्नुहुनेछ ब्याङ्क एकाउन्टमा जति ब्यालेन्स छ त्यो इन्क्वायरी लिन सक्नुहुनेछ र साथीहरू यही सानो जानकारी थियो मैले तपाईँहरूलाई सेयर गरेको र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद